नमस्ते सम्पूर्ण नेपाली सेफहरू संसारभर रहनुभएका सेफहरूलाई सर्वप्रथम नेपाली नववर्ष 2017 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आएको छु आज पनि एकजना विशेष अतिथि हुनुहुन्छ, गेस्टको रूपमा हुनुहुन्छ सेफ राजु थापा हुनुहुन्छ हामीसँग। उहाँको जन्म चाहिँ विक्रम सम्वत 2037 असार 29 गते भएको थियो। तनहुँ 3 गजरकोटमा भने हाल चाहिँ रौतहट चन्द्रपुर 1मा बस्दै आइरहनु भएको छ। बुवा पूर्णसिंह थापा र आमा भीमसारा थापाका छोरा हुनुहुन्छ सेफ। उहाँलाई स्वागत गराउनुहोस्। सेफ तपाईँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद छ यहाँलाई। नयाँ वर्षको धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। हजुर सेफ त कस्तो चलिरहेछ आजसम्मको सेफ जीवन? राम्रै छ भन्नु पर्दा, चलिरहेको छ अहिलेसम्म चाहिँ। तपाईँको अलिकति बाल्यकाल अवस्थाबाट सुरु गरौँ। तपाईँको स्कुलिङ कहाँबाट एसएलसी कहाँ कुन? हामी चाहिँ मेरो पोखरी घर चाहिँ तनहुँ जिल्ला गजरकोट गाविस वार्ड नम्बर 3 हो र म चाहिँ नि चन्द्रज्योति माविमा पढेको हो। त्यसपछि 54 सालमा एसएलसी दिएपछि चाहिँ नि म फेरि यता रौतहटतिर आएँ। खासै त्यस्तो स्मरणीय क्षण चाहिँ केही पनि छैन। मेरो बाल्यकाल चाहिँ यस राम्रै थियो भनौँ न। तपाईँको बुवा नि सेफ हुनुहुन्थ्यो? होइन, मेरो बुवा नर्मली किसानकै छोरो हो। म किसानी खेती किसानी गर्नुहुन्थ्यो। यो सेफ फिल्डमा आएको तपाईँ मात्रै छोरो हो कि अथवा तपाईँको दाजुभाइ? मेरो 3 जना दाजुभाइ र म एक्लै हो। अन्य दाजुभाइ कुन कुन पेसामा हुनुहुन्छ? भाइहरू पनि यस्तै कम्पनीतिर काम गर्छन्, गल्फतिर। तपाईँको त्यस्तो सेफ मान्नुपर्ने कुनै सेफ आइडल हुनुहुन्छ? त्यस्तो चाहिँ होइन, मेरो प्यासन नै अब सानैबाट चाहिँ मलाई कस्तो चाहिँ भने मेरो एउटा मलाई साह्रै मनपर्ने खानाहरू बनाउने चाख्ने अनि चाहिँ त्यो प्यासनले गरेर नै आज चाहिँ सेफ पेसामा लाग्यो। यो सेफ पेसामा लाग्दाखेरि तपाईँलाई अहिलेसम्म त्यस्तो म बेकारमा यो सेफ पेसामा लागेछु भनेर त्यस्तो रिग्रेट फिल त भएन? भएन, मलाई त्यस्तो कहिले पनि भएन। खुसी हुनुहुन्छ तपाईँ? अहिले इभन मलाई आफूलाई चाहिँ प्राउड चाहिँ यो लाइनले चाहिँ म ठान्डा छु। त्यस्तो तपाईँले सेफ पेसामा लागेर त्यस्तो केही गुमाइ जस्तो लागेन? छैन, मलाई कुनै पनि त्यस्तो छैन। यो सेफ पेसामा लागेदेखि आजसम्म यो फिल्डमा कुनै त्यस्तो अविस्मरणीय क्षण केही छ? कहिले लाइफमै बिर्सन नसक्ने त्यस्तो कुनै घटनाहरू? त्यस्तो घटनाहरू त केही पनि छैन। है प्राइभेट सेक्टर भएको हुनाले धेरै ठाउँमा काम गरेर हिँड्यो। अब सबै ठाउँमा काम गर्ने ठाउँमा चाहिँ नि एउटै हुँदैन। कुनै कुनै ठाउँबाट चाहिँ जागिरबाट नै चाहिँ के भन्छ त्यसलाई चाहिँ छोड्नुपर्ने स्थिति चाहिँ त्यस्तोहरू चाहिँ याद आउँछ। सेफहरू चाहिँ अब मैले पानी बिहोरा त कस्तो जस एकदम रिसा कडा स्वभावका हुन्थ्यो नि पहिलाको सेफहरू। अहिले आएर चाहिँ नि मलाई के रियलाइज हुन्छ भने सेफ भनेको एउटा अलिकति मेन एउटा लिडर भएको भन्नाले स्ट्रङ पोइन्ट हुनुपर्ने रहेछ मलाई जहाँसम्म लाग्छ। तपाईँको पहिलो स्यालेरी बताउनु मिल्छ? तपाईँ सुरुवातमा त नेपालमै गर्नुभयो होला? ठ्याक्कै याद चाहिँ छैन, तैपनि म होटेल लाइन मैले स्टार्ट गर्दाखेरि चाहिँ नि आइसी 350बाट चाहिँ स्टार्ट गरेँ होला मलाई जहाँसम्म लाग्छ। नेपालमा? हजुर, इन्डियामा। केमा खर्च गर्नुभयो? त्यतिकै सिद्धि कि अथवा केही अविस्मरणीय केही गरिएन? अब इन्डियातिर बसिन्थ्यो, आउने जाने नेपाल, अब खर्चहरू घर खर्च यताउता चलाउनु ठिक्क भयो। ड्युटी त अब तपाईँको धेरै लामो पनि गरेको, 16-18 घन्टा पनि ड्युटी गरेकै हो। 18 घन्टासम्म गरेँ। मलाई चाहिँ एकदमै त्यस्तो
एक्चुअली कस्तो भने मेरो बच्चाहरू चाहिँ नि अब उनीहरूमा नि डिपेन्ड हुन्छ अब चाहिने कस्तो केमा उनीहरूको चाहिँ प्यासनेट हुन्छ पछि गएको चाहिँ थाहा हुन्छ तैपनि तपाईँ इग्नोर त गर्नुहुन्न नि होइन होइन यो सेफ पेसा हजुर। अलिकति ऊ हुन्छ अरू डक्टर बन इन्जिनियर बन भन्ने होइन त्यस्तो त त्यस्तो लाग्दैन। मेरो मबाट चाहिँ नि प्रेसर चाहिँ जाँदैन त्यस्तो फेभरेट खाना भन्नु के खाना चाहिँ तपाईँलाई मन पर्छ? फेभरेट चाहिँ नि मलाई इटालियन नै हो लाग्ने इटालियन खानाहरू नै मनपर्छ मलाई पास्ता पिज्जाहरू चाहिँ एकदमै मनपर्छ किनभने अब सबै ठाउँमा चल्ने पनि त्यही नै हो प्रायः त्यसले गर्दाखेरि इटालियन खाना चाहिँ एकदमै मनपर्छ खास तपाईँको बेस्ट के खानु म एक्चुली मेरो स्पेसलिस्टमा बेस्ट भनेर चाहिँ नि म कुनै पनि ऊ छैन म पहिल्यैदेखि अलराउन्डर गर्दै गर्दै आउँदा अलिअलि सबैतिरको मलाई अनुभव छ अलराउन्डर भन्नु हजुर अलराउन्डर तपाईँले बुचारी सेक्सनमा पनि विगत धेरै लामो समयदेखि काम गर्दै आउनुभएको छ यो ठ्याक्कै बुचरीको अर्थ चाहिँ के हुँदो रहेछ? बुचर भनेको अब ठ्याक्कै नेपाली फिसहरू मिटहरू काट्ने सेक्सनलाई चाहिँ बुचरी भन्छ जहाँ मिट आइटमहरू काटछाड हुन्छ। हजुर अनि यो कस्ट कन्ट्रोल गर्नमा चाहिँ बुचारीको धेरै नै हात हुन्छ, ठुलो हात हुन्छ भनिन्छ, यो के सत्य हो? हजुर पक्कै सत्य हो बुचरीले चाहिँ नि एकदमै बुचरीको चाहिँ नि एकदम ठुलो हात हुन्छ किनभने अब मिट आइटमहरू महँगै हुन्छ चाहिँ पनि त्यसले गर्दाखेरि चाहिँ यहाँले चाहिँ नि अस्तिबाट चाहिँ बचाउने बिग्रिनबाट बचाउने चाहिँ बुचरीको ठुलो हात हुन्छ त्यसबाट चाहिँ मैले तपाईँको टिप्सहरू चाहिँ नि गेस्टहरूबाट चाहिँ राम्रो पाएको छु रुचिहरूको बारेमा पनि कुरा गर्नु के गर्न मन पराउनु? रुचि त मलाई भलिबल खेल्ने चाहिँ एकदमै मनपर्छ तपाईँको त्यही हो यताउता मुभी सुभी हेर्ने त्यही हो स्पेसल छैन। अहिलेसम्म तपाईँको अनुभवले भन्नुपर्दा अब आउने भाइ बहिनीहरूलाई के भन्न चाहनु यो पेसामा लाग्नको लागि के चाहिँ होइन राम्रो यो यसको छ सेफ लाइनमा नि त्यस्तो लाइन ठाउँमा अलिकति पर्न सक्नु पऱ्यो होइन धेरै मान्छेहरूले चाहिँ कस्तो भने पेसालाई अलिकति बिचमै धेरैको दृष्टिकोणले हेर्छन् होइन त्यसले गर्दाखेरि चाहिँ नि अलिकति कस्तो भने तपाईँको समय चाहिँ लाग्छ अवश्य पक्कै राम्रै हुन्छ यो लाइनमा त्यस्तो नराम्रो केही पनि हुँदैन। हजुर एकदम राम्रो फिल हो यो चाहिँ मलाई एकदम मनपर्छ म आफै त्यही मन परायो भएर मेरो पेसा नै त्यही हो। अनि यो पेसामा अलिकति प्रमोसन हुनको लागि चाप्लिसी कतिको चल्दो रहेछ? अब त्यो होटेल लाइनमा चाहिँ चल्नु चाहिँ चल्छ तर मेनली चाहिँ के हो भने तपाईँको आफूसँग एउटा प्यासनेट चाहिँ नि एउटा भइसकेपछि चाहिँ नि पक्कै पनि तपाईँको प्रमोसनहरू राम्रो ठाउँमा पुग्नु पक्कै सकिन्छ मान्छे। ठ्याक्कै सम्झनु पर्दाखेरि एकदम मिल्ने साथीहरू सम्झिनु पर्दाखेरि कसको नाम लिन्छ? साथीहरू त त्यस्तो स्पेसली नै भन्ने चाहिँ छैन जस धेरैजना साथीहरू नै स्पेसल नै हुन्थ्यो मेरो चाहिँ त्यस्तो यो कोही स्पेसल पर्सन हुनुहुन्छ जसले तपाईँलाई किचनमा चाहिँ धेरै नै हेल्प गरेको छ सेफले त्यस्तो स्पेसल्ली नै त्यो कोही पनि छैन जस त्यस्तो छैन स्पेसली नै सम्झिनु पर्यो भनेपछि आजसम्म तपाईँ आफ्नै बलबुताले यतिको पोजिसनमा आइपुग्नुभयो। हजुर इच्छा र पनि लागेको भएर आफ्नो प्यासनले नै त्यही भयो साह्रै मनपर्ने लाइन पनि त्यसले गर्दाखेरि चाहिँ आफ्नै कारणले चाहिँ यहाँसम्म छु खासमा तपाईँ अलिकति बुचारी सेक्टरमा अलिकति बढी अनुभव भएको हिसाबले मैले सोधेँ यो बुचारीमा प्रयोग हुने औजारहरू चाहिँ के हुँदो रहेछ के हजुर बुचरीमा चाहिँ नि तपाईँको
मेनली अब नाइट गर्ने हो मिट कटर होइन तपाईँको नेपालीमै भनिदिउँ होइन त्यो आरा मेसिन पनि हुन्छ मासु काट्न होइन फ्रोजनहरू तपाईँको अब चपिङ बोर्डहरू हुन्छ नि डिफ्रेन्ट हुन्छ पोल्ट्रीको येल्लो हुन्छ रेड मिटहरूको चाहिँ रेड चपिङ बोर्ड हुन्छ फिसको ब्लू हुन्छ यस्तो छ बुचरीमा एक्चुली हटमा जति चाहिँ अलिक हुँदैन किनभने बुचरी भनेको एउटा अलिकति माछु काट्नु पर्ने भएर सेपरेट नै हुन्छ त्यो क्याब बुचरीको त्यसले गर्दाखेरि चाहिँ खासै त्यस्तो प्रेसर चाहिँ हुँदैन बुचरीमा त्यस आरामले काम गर्न सकिन्छ किचनको जस्तै प्रेसरमा काम गर्नु पर्दैन भनेको तपाईँको अब धेरै खानाहरू बनाउनु पर्ने हुन्छ बिचरा गर्मी अलिकति टेम्परेचर हाई नै बसेर पनि अलिक अप्ठ्यारो गाह्रै हुन्छ त्यसले गर्दाखेरि चाहिँ बुचरीमा चाहिँ कोलमा हो त्यसले गर्दाखेरि इजी हुन्छ बुचरीमा बुचरीको काम कर्तव्य चाहिँ के हुँदो रहेछ बुचरीको तपाईँको मेनली त्यही हो मासुहरू तपाईँको कसरी चाहिँ मेन्टेन गर्ने कसरी एरेन्ज गर्ने कसरी काट्ने कुन स्टाइलको चाहिन्छ त्यस्तैहरू छ तपाईँलाई हेरिरहनुभएका कतिपय तपाईँले चिन्नुहुन्छ होला संसारमा रहनुभएका सेफ मित्रहरूलाई केही सन्देश छान्न चाहनुहुन्छ हजुर यदि हेरिराख्नु भएको रहेछ भने सर्वप्रथम यो नयाँ सालको शुभकामना छ धेरै सबैजनालाई त्यति नै अहिलेसम्म तपाईँले हेरेर साथ दिनुभयो यो प्रोग्राम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला यदि तपाईँहरू पनि यसमा सहभागी हुन चाहनुहुन्छ भने sommagar955@gmail.com मा मेल पनि गर्न सक्नुहुन्छ भन्दै आजको गेस्ट सेफलाई पनि बिदा र मलाई पनि साथै बिदा दिनुहोस् नमस्ते सबै तपाईँको दिन शुभ रहोस्